हेलो एभ्रिवान, स्वागत छ तपाईलाई काजी स्न्यापको एपिसोड 9 मा। आज हामी फ्ल्यास फोटोग्राफी सम्बन्धी कुरा गर्छौं। फ्ल्यास सम्बन्धी कुरा गर्दाखेरि अब मार्केटमा विभिन्न कम्पनीको फ्ल्यासहरु पाउँछौं, एक्सटर्नल फ्ल्यासहरु। जस्तै क्याननको आफ्नै मोडलहरु छ, जस्तै 430 EX देखि लिएर 580 EX देखि लिएर 600 EX, EX2 यसरी छ भने, त्यसैगरी गोडक्स ब्रान्डको थर्ड पार्टी फ्ल्यासहरु पनि छ। त्यसैगरी अब अहिले मैले युज गरिरहेको भनेको यो योनोको 568 EX2 र 564। अब यो भनेको चाहिँ इटिटिएल इनबिल्ट भएको र हाई स्पिड सिङ्क भएको फ्ल्यास हो भने यो चाहिँ सिम्पल म्यानुअल फ्ल्यास मात्र हो, तर दुवै हाई पावर फ्ल्यासै हो। अब अहिले मार्केटमा चाहिँ यो सस्तो खालको यो योनो फ्ल्यासले गर्दाखेरि बिगिनर्स फोटोग्राफरहरूलाई पनि अब एक्सटर्नल फ्ल्यास युज गरेर फोटोग्राफी गर्नलाई धेरै सजिलो भएको छ, किनभने यसको प्राइस ब्रान्डेड क्याननको अथवा निकनको फ्ल्यास भन्दा 1/3 जस्तै सस्तो पर्छ। त्यसैले जो कोहीले पनि हाई पावर फ्ल्यास युज गर्न चाहन्छ भने यो योनोको थर्ड पार्टी फ्ल्यास युज गर्न सक्नुहुन्छ। अब मैले पनि क्याननबाट स्विच गरेर यो योनोमै जानुको कारण पनि त्यही हो, किनभने मैले लो बजेटमा पनि एउटा फ्ल्यासको ठाउँमा दुईटा फ्ल्यास अफोर्ड गर्न सक्यौं। त्यसैगरी मसँग योनोकै ट्रिगरहरु पनि छ, यो पनि अफोर्डेबल रेन्जमै भएकोले मैले ट्रिगर पनि फ्ल्यास फोटोग्राफी गर्दा युज गर्छु। त्यसले चाहिँ अलिकति फ्लेक्सिबिलिटी बढाउँछ। यो ट्रिगरले चाहिँ हामीले फ्ल्यासलाई क्यामेरामा मात्र इनबिल्ट नगरिकन अथवा यसरी स्ट्यान्ड राखेर स्लेप मोडमा राखेर पपअप मात्र युज नगरिकन हामीले ट्रिगर युज गरेर पनि विभिन्न फ्ल्यासको पोजिसनिङ गरेर हामीले राम्रो फोटो खिच्न सक्छौं। फ्ल्यास फोटोग्राफीको कुरा गर्दाखेरि अब फ्ल्यास किन आवश्यक हुन्छ त भन्दाखेरि, अब जसरी हामीले डे लाइटको एक्सपोजरमा एउटा एक्सपोजर बनाएर फोटो खिचिरहेका हुन्छौं भने कहिलेकाहीँ चाहिँ कतिपय कन्डिसनमा हामीले सबै कुरा आफ्नो कन्ट्रोलमा हुँदैन। जस्तै हामीले सबै एक्सपोजरलाई आफ्नो कन्ट्रोलमा ल्याउन सक्दैनौं। अब त्यो कन्डिसनमा चाहिँ हामीले फ्ल्यासको युज गर्नुपर्ने हुन्छ। अब डे लाइटको केसमा कुरा गर्ने हो भने कहिलेकाहीँ अब एकदमै हार्स लाइट कन्डिसन, जस्तै 12-1 बजेको कन्डिसनमा स्याडो एकदम फेसमा आउने गर्छ। त्यो बेला हामीले पोर्ट्रेट फोटोग्राफी गर्नु पर्यो भने हामीले फ्ल्यासको मदतले त्यो स्याडोलाई काट्नलाई फ्ल्यास युज गर्न सक्छौं। त्यसैगरी अब नाइट फोटोग्राफी गर्दाखेरि हामीलाई कुनै पार्टी इभेन्टमा कभर गर्नु छ भने हामीले भएको त्यो एम्बिएन्ट लाइट मात्र युज गरेर फोटो खिच्दाखेरि फोटो अलिकति राम्रो नहुन सक्छ, फोटो सार्प नआउन सक्छ। त्यसैगरी हामीले आइएसओ धेरै बुस्ट गरेर फोटो खिच्दाखेरि ग्रेनको प्रब्लम हुने गर्छ। त्यसैले यो चीजलाई कम्पेन्सेट गर्नलाई हामीले फ्ल्यासको हेल्प लिनुपर्ने हुन्छ र फ्ल्यास युज गरेर फोटो खिच्दाखेरि पनि फोटोमा धेरै राम्रो इफेक्ट आउने गर्छ र हामीले विभिन्न तरिकाले फ्ल्यास फोटोग्राफी गर्दाखेरि विभिन्न किसिमको इफेक्टहरु आउने गर्छ र फ्ल्यास फोटोग्राफी पनि आफ्नै एउटा भ्यालु छ। हामीले फ्ल्यास युज गरेर विभिन्न तरिकाले फोटोग्राफी गर्न सक्छौं। हामीले फ्ल्यास फोटोग्राफी सिम्पली फ्ल्यास मात्र यसरी क्यामेरामा नराखिकन हामीले सफ्ट बक्सहरु युज गरेर, अम्ब्रेलाहरु युज गरेर पनि फोटोग्राफी गर्न सक्छौं। आजको यस एपिसोडमा चाहिँ म बेसिकली फ्ल्यासलाई कसरी युज गर्ने भन्ने कुराहरु गर्छु। फ्ल्यास फोटोग्राफीकै कुरा गर्दाखेरि अब हामीले फ्ल्यास म्यानुअली पनि फोटोग्राफी गर्न सक्छौं, फ्ल्यासलाई म्यानुअली कन्ट्रोल गरेर, अथवा हामीलाई म्यानुअली अलिकति कन्फ्युजन हुन्छ अथवा हामी म्यानुअली फ्ल्यास फोटोग्राफी गर्दाखेरि अलिकति नहाउ त्यति भएको छैन भने हामीले इटिटिएल मोड भनेको इभ्यालुएटिङ थ्रु द लेन्स भन्छ, त्यो भनेको अटोमेटिक मोड हो। अब हामीले अटोमेटिक मोडमा पनि फ्ल्यासलाई इटिटिएल मोड भनेको अटोमेटिक मोड हो, त्यसमा राखेर पनि फोटो खिच्न सक्छौं। अब इटिटिएल मोडमा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामीले एउटा एक्सपोजर बनाएको हुन्छ क्यामेरामा, त्यो एक्सपोजर अनुसार क्यामेराले आफै फ्ल्यासलाई कति पावर ट्रिगर गर्ने भन्ने कुरा क्यामेरा आफैले भन्छ र त्यही हिसाबले चाहिँ फ्ल्यासको पावर चाहिँ ट्रिगर हुने गर्छ भने। अब कतिपय कन्डिसनमा चाहिँ त्यो फ्ल्यास पावर हामीले सोचे जस्तो नहुन सक्छ, भनेको मतलब फ्ल्यास पावर धेरै बढी भएर इमेज अलि ओभर एक्सपोज भए जस्तो, फ्ल्यास डोमिनेटेड इमेज भए जस्तो हुन सक्छ।
त्यही भएर हामीले अब सकेसम्म हामीले फोटोग्राफी चाहिँ हामीले कम्प्लिट म्यानुअलमा गरिरहेछ, तर फ्ल्यास चाहिँ हामी डिटेलमा गरिरहेछ भने कहिलेकाहीँ प्रब्लम हुनसक्छ। त्यसैले फ्ल्यासलाई पनि हामीले आफ्नो कन्ट्रोलमा राख्नुपर्छ। हामीले त्यसैले फ्ल्यास फोटोग्राफी पनि म्यानुअली गर्न सक्नुपर्छ। त्यसैले आज हामी म्यानुअली फोटोग्राफी कसरी गर्ने, फ्ल्यास फोटोग्राफी कसरी गर्ने भन्ने कुरा गर्छौँ नै। अब योभन्दा अगाडि पहिला सुरुमा हामीले चाहिँ यो विभिन्न एक्सपोजरमा चाहिँ फ्ल्यासको रोल कस्तो हुन्छ त्यो पहिला बुझ्नुपर्ने हुन्छ। पहिलो कुरो त अब हामीले फ्ल्यास पावर र यो आइएसओ एपरेचरको कुरा एकचोटि गरौँ। जसरी अब हामीले फ्ल्यास पावर 1/4 बाट 1/2 जानु भनेको अब एपरेचरसँग हेर्ने हो भने चाहिँ त्यो भनेको 5.6 f5.6 बाट f4 जानु जस्तै हो भने अब आइएसओ को केसमा चाहिँ 100 बाट 200 जानु हो। हामीले अब फ्ल्यास पावर चाहिँ अब 1/4 बाट 1/8 मा जानु भनेको एपरेचर को केसमा f5.6 बाट f8 मा जानु हो भने आइएसओ को केसमा 100 बाट 50 मा आउनु हो। अब यसरी चाहिँ एउटा रिलेसन हुने गर्छ फ्ल्यास पावर र यो एपरेचर को। बेसिकली चाहिँ अब यो एउटा चाहिँ हामीले एउटा स्टप अफ लाइट को कुरा गरेको भयो। अब त्यसै गरी अब फ्ल्यासमा चाहिँ हामीले सिङ्क स्पिड, फ्ल्यासको सिङ्क स्पिड बुझ्नुपर्छ। क्यामेरा र फ्ल्यासको जुन तालमेल हुन्छ त्यो भनेको सिङ्क स्पिड हो र यो सटर स्पिडसँग रिलेटेड कुरो हो। अब क्यामेरामा चाहिँ जस्तै हामीले फ्ल्यास यसरी इनबिल्ड गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हामीले नर्मली फोटो खिच्दाखेरि हाम्रो सटर स्पिड 1/200 भन्दा माथि जाँदैन। त्यो भनेको फ्ल्यासको पावर ट्रिगर हुने र सटरको स्पिड चाहिँ 1/200 मा माथि जान नमिल्ने कन्डिसन हुन्छ। किन भन्दाखेरि हामी त्योभन्दा माथि जानु भनेको फ्ल्यास पावर कम्प्लिटली क्यामेराले क्याप्चर गर्न नसकेको कन्डिसन हुन्छ। जसरी अब सटर यसरी खोल्दाखेरि लाइट कम्प्लिटली फ्ल्यासको लाइट पनि कम्प्लिटली छिर्नुपर्ने हुन्छ र सटर स्पिड बढ्दै जाँदाखेरि चाहिँ त्यो सिङ्क प्रपर नभएर लाइट चाहिँ कम्प्लिट नछिरेर हाफ कर्टेन मात्र लाइट छिरेको जस्तो त्यस्तो खालको फोटोहरू हुने गर्छ। त्यसैले चाहिँ यो सिङ्क स्पिड भित्रै बसेर हामीले फोटो खिच्नुपर्ने हुन्छ भने अब यदि तपाईसँग अलि राम्रो फ्ल्यास जस्तै मैले अघि भने जस्तै यो फ्ल्यासमा चाहिँ हाई स्पिड सिङ्क भन्ने हुन्छ। अब यो हाई स्पिड सिङ्क इनेबल गर्ने बित्तिकै चाहिँ हामीले सटर स्पिड बढाउँदै जान सक्छौँ। अब क्यामेरा अनुसारले अब कति हाईसम्म हामी सटर स्पिड बढाउँदाखेरि चाहिँ यो सिङ्क हुन्छ फ्ल्याससँग भन्ने कुरा चाहिँ हामीले अब आफ्नो क्यामेरा अब फर्दर गुगल गरेर पनि हेर्न सक्छौँ। अब फ्ल्यास पावरको केस कुरा गर्ने हो भने यदि हामीले सटर स्पिड यो सिङ्क स्पिड भित्र भनेको 1/200 भित्र 1/200 1/160 1/125 1/80 1/60 1/40 1/25 यो विभिन्न सटर स्पिडको रेन्जमा हामीले फोटो खिच्दाखेरि यो सटर स्पिडले चाहिँ खास जति हामीले सटर स्पिड डाउन गर्यो त्यति नै एम्बियन्ट लाइटलाई इन्टर गर्ने एम्बियन्ट लाइटलाई चाहिँ इन्हान्स गर्ने गर्छ भनेको एम्बियन्ट लाइट चाहिँ एड अन हुने गर्छ भने फ्ल्यासको पावर चाहिँ 1/125 देखि हामीले 1/200 सम्म हेर्दाखेरि त्यसमा खासै चेन्ज देखिँदैन। खासै फ्ल्यासको पावर चाहिँ सेमै हुने गर्छ। जस्तै अब यो इमेजमा हेर्न सक्नुहुन्छ। यसमा अब तपाईको मैले f4 आइएसओ 200 राखेको छु र फ्ल्यासको पावर 1/8 राखेको छु भने अब सुरुमा यो सटर स्पिड चाहिँ 1/25 छ भने अब सेकेन्ड इमेजमा सटर स्पिड 1/60 छ र थर्ड इमेजमा सटर स्पिड 1/125 छ। यिनीहरू तीनटै इमेजमा हेर्नुभयो भने चाहिँ फ्ल्यासको पावर चाहिँ सेम छ, यहाँ एक्सपोजर डाउन भएको छैन। अब यसमा 1/25 मा चाहिँ एम्बियन्ट लाइटलाई इन्क्लुड गरेको छ भने त्यही हिसाबले अब सटर स्पिड बढाउँदै जाँदाखेरि एम्बियन्ट लाइट चाहिँ कम हुँदै गएको देखिन्छ। त्यसै गरी हामीले यो अर्को इमेज हेर्न सक्छौँ र यसमा पनि हेर्यौँ भने यसमा f3.2 छ, एक्सपोजर टाइम 1/200 छ र आइएसओ 320 छ र फ्ल्यास पावर चाहिँ 1/8 छ, बाउन्स फ्ल्यास छ। अब यसमा हेर्दाखेरि पनि हामीले सटर स्पिड घटाउँदै जाँदाखेरि जुन पछाडिको लाइट छ त्यसको एम्बियन्स चाहिँ इन्क्लुड भएको जस्तो देखिन्छ। जस्तै सटर स्पिड हाई हुँदाखेरि चाहिँ
एम्बियन्ट लाइटको इन्भल्भमेन्ट कम भएको देखिन्छ भने सटर स्पिड घटाउँदै जाँदाखेरि चाहिँ एम्बियन्ट लाइट पनि इन्क्लुड भएको जस्तो देखिन्छ, तर फ्ल्यास पावर रिमेन्स सेम। त्यहाँ फ्ल्यास पावरमा खासै के पनि चेन्ज देखिएको छैन। अब यो एपरेचरलाई चाहिँ चेन्ज गऱ्यौँ भने होल एक्सपोजर नै कम भएको जस्तो देखिन्छ। यदि हामीले एफ नम्बर बढाउँदै गयो भने होल एक्सपोजरै डाउन भएको जस्तो देखिन्छ। भनेको मतलब हामीले एपरेचर कन्ट्रोल गर्दाखेरि अब जस्तै यो इमेजमा हेर्न सक्नुहुन्छ, यसमा अब एफ नम्बर F4बाट F5.6 अनि F7.1 हुँदाखेरि ओभरअल एक्सपोजरै डाउन भएको जस्तो देखिन्छ। भनेको मतलब हामीले एपरेचर भनेको अब यो एपरेचरको बारेमा, आइएसओको बारेमा र सटर स्पिडको बारेमा तपाईँले मेरो अगाडिको म्यानुअल फोटोग्राफीको भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला, र सटर प्रायोरिटी मोड र एपरेचर प्रायोरिटी मोडको भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला, र त्यो हेर्नुभयो भने यो अझ क्लियर हुन्छ। अब जस्तै अब एपरेचरले होल लाइट कति छिराउने भन्ने नै कन्ट्रोल गर्ने भएकोले, किनभने पाल सानो हुँदै जाने भयो, त्यो भएकोले होल फ्ल्यासको पावर पनि डाउन भएको छ, साथसाथै एम्बियन्ट लाइट इफेक्ट पनि कम हुँदै गएको छ। यो इमेजबाट देख्न सकिन्छ। त्यसैले अब हामीले होल एक्सपोजरै कन्ट्रोल गर्नु छ भने चाहिँ हामीले एपरेचर एफ नम्बर चाहिँ घटाउने बढाउने गर्न सक्छौँ फ्ल्यास इनबिल्ट फ्ल्यास फोटोग्राफी गर्दा पनि। त्यसै गरी अब आइएसओको कुरा गर्ने हो भने आइएसओ अब हामीले आइएसओको काम भनेकै अब लाइट इन्हान्स गर्ने हो। त्यसैले अब आइएसओ हामीले घटाउँदै गयो भने पनि ओभरअल एक्सपोजर डाउन भएको जस्तो देखिन्छ। भनेको मतलब अब यो इमेजमा अब आइएसओ 200बाट 160 हुँदाखेरि एक्सपोजर अन्डर एक्सपोज भएको छ भने 100मा अझ अन्डर एक्सपोज भएको जस्तो छ भने फ्ल्यासको पावर पनि सेम पावरमा पनि फ्ल्यासको इफेक्ट कम भएको जस्तो देखिन्छ। अब यति कुरा चाहिँ हामीले फ्ल्यास फोटोग्राफीमा बुझ्नुपर्ने हुन्छ। र अब हामीले एम्बियन्ट लाइट पनि इन्भल्भमेन्ट गराउनु छ भने हामीले सटर स्पिड बढाउने घटाउने गर्न सक्छौँ, तर त्यसमा फ्ल्यासलाई चाहिँ खासै फरक पर्दैन। फ्ल्यास पावर चाहिँ रिमेन्स द सेम हो भने हामीले अब फ्ल्यास पावरलाई पनि कन्ट्रोल गर्नु पर्यो भने हामीले एउटा तरिका भनेको कि त फ्ल्यास पावर घटाउने हो, अर्को चाहिँ हामीले एपरेचर अथवा आइएसओ घटबड गर्ने हो। अब यसरी चाहिँ हामीले यो फ्ल्यास फोटोग्राफी गर्दाखेरि यो कुरा चाहिँ बुझ्नुपर्छ। अब यो एक्सटर्नल फ्ल्यासले कसरी काम गर्छ र यसको विभिन्न बटनहरूको के रोल हुन्छ भन्ने कुरा हामी यो डेमोमा हेर्छौँ। त्यसै गरी हामीले अब विभिन्न लाइटिङ कन्डिसनमा फोटो खिच्दाखेरि फ्ल्यास पावरको कस्तो रोल प्ले हुन्छ र एम्बियन्ट लाइटलाई कसरी इन्हान्स गर्ने भन्ने कुरा हामी यो डेमोमा हेर्छौँ। त्यसैले अब यो डेमो हेरौँ र त्यसपछि फेरि म फर्दर यो फ्ल्यास सम्बन्धी कुरा गर्ने छु। त्यसैले अहिले चाहिँ यो डेमो हेरौँ। फ्ल्यासको कुरा गर्दाखेरि अब पहिला यो फ्ल्यासलाई चाहिँ अब म अन गर्छु। अन गर्ने बित्तिकै अहिले हामीले यसमा के देख्छौँ भन्दाखेरि यसमा एम देखिरहेछ, भनेको यो म्यानुअल मोडमा छ। अब त्यसै गरी हामीले यो मोड यसरी चेन्ज गर्न सक्छौँ। यसमा मल्टी आउँछ, त्यसै अर्को मोड भनेको हामीले इटिटिएल भन्ने आउँछ। अब त्यसै गरी यो अर्को यो जुन यो रातो बलिरहेछ यो बटन चाहिँ एउटा चाहिँ हामीले यसरी टेसर्ट हान्नलाई भइहाल्यो, यही बटन थिचेर। अर्को चाहिँ यो रातो बत्ती बलिरहेसम्म चाहिँ ब्याट्री, यो फ्ल्यासको ब्याट्री चाहिँ हेल्दी नै छ, पावर इनर्जी छ भन्ने बुझ्नु पर्यो। यदि यो रातो नभइकन पहेँलो बल्यो अथवा हरियो बल्यो अथवा ब्लिङ्क गर्न थाल्यो भने चाहिँ यसको फ्ल्यासको ब्याट्री पावर चाहिँ घट्दै गइरहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को यो बटन छ, यसलाई चाहिँ हामीले हामीले अँध्यारो बेला यो यसरी थिच्यो भने चाहिँ यो हामीले यसमा बत्ती बल्छ र हामीले यसमा कति सेटिङमा छ हेर्न सक्छौँ भने। अर्को चाहिँ हामीले यसलाई थिचिराख्यो भने चाहिँ एउटा बिप आवाज आउने गर्छ र यो बिप आवाज इनेबल गरेको हो। यो इनेबल गर्ने बित्तिकै चाहिँ हामीले एभ्री टाइम सटर क्लिक गर्दाखेरि चाहिँ त्यो फ्ल्यासले चाहिँ बिप दिने गर्छ एभ्री सटर हान्दाखेरि। र यो एभ्री सटर हान्दाखेरि यो बिप गर्दाखेरि चाहिँ अलिकति एनोइङ, अलिकति डिस्टर्बिङ जस्तो हुन्छ। त्यसैले हामीले यो बिप चाहिँ सकेसम्म डिसेबल गरेकै राम्रो। त्यसलाई चाहिँ एक्चुअली होल्ड गर्नुपर्छ, छोडिदिनुपर्छ र यहाँबाट यो हट्छ। अब त्यसै गरी अर्को छ, यहाँ यो मोड भइहाल्यो, हामीले कुन मोडमा राख्ने भन्ने कुरो। अब जस्तै इटिटिएलमा छ भने चाहिँ अब तपाईँको यो फ्ल्यासको पावर चाहिँ क्यामेरा आफैले डिटरमाइन गरिदिन्छ कति
पावरमा हान्ने भनेर। अब जस्तै हाम्रो क्यामेरामा एउटा एक्सपोजर बनेको छ भने त्यही हिसाबले अब बढी पावर हान्नुपर्ने छ कि कम हान्नुपर्ने छ। अब इनफ लाइट छ, हल्का फिल लाइटमा दिन्छ भने कम पावर हान्छ, लाइट इनफ छैन, त्यो एक्सपोजर अन्डर एक्सपोज छ भने फ्ल्यास पावर बढाउने कुरा अब क्यामेरा आफैले डिटरमाइन गरेर फ्ल्यासले भन्छ र फ्ल्यासले त्यही हिसाबले पावर हान्ने गर्छ। अब त्यसै गरी अब अर्को हामीले चाहिँ यो मोड म्यानुअल मोडमा पनि राख्न सक्छौँ। अब म्यानुअल मोडमा चाहिँ हामी आफैले कति पावर राख्ने भनेर हामी आफैले कन्ट्रोल गर्न सक्छौँ। अब फ्ल्यास फोटोग्राफी गर्दाखेरि जसरी हामीले म्यानुअल फोटोग्राफी गर्दाखेरि म्यानुअली क्यामेरामा एक्सपोजर आफ्नो कन्ट्रोलमा राख्छौँ भने अब फ्ल्यास फोटोग्राफी गर्दाखेरि पनि हामीले म्यानुअली फ्ल्यासको पावर आफूले कति कन्ट्रोलमा राख्ने हो आफूले कन्ट्रोलमा राख्न सक्नुपर्छ। त्यसैले हामीले यो फ्ल्यासको पावर चाहिँ यो दायाँ बायाँ गऱ्यो भने यसरी घटाउने बढाउने गर्न सक्छ। र म्याक्सिमम फ्ल्यास पावर भनेको 1/1 हो, त्यसपछि हाफ हुन्छ, त्यसपछि क्वार्टर, त्यसपछि 1/8, 1/16 एन्ड सो अन गर्दै हामीले यो 1/128सम्म फ्ल्यास पावर घटाउन सक्छौँ भने यो चाहिँ डाइरेक्ट घटाउने भयो। अर्को चाहिँ हामीले यसमा चाहिँ यो अप डाउन युज गरेर फ्ल्यास पावरलाई 1/1 र 1/2 को बिचको पावर रेन्ज पनि यसरी पनि जान सक्छौँ। यसमा अब हाफ पावरमा 0.03 पावर एड अन गर्ने, 0.5, 0.7, त्यसपछि फुल पावर, यसरी नै घटाउनु पनि सक्छौँ, यसरी घटाउँदै पनि जान सक्छौँ। अब यो हामीले अब कुन एक्सपोजरमा अब कति पावर फ्ल्यास पावर दिने भन्ने हामीले अब कन्डिसन हेरेर अब कस्तो फोटो खिचिरहेको छ त्यो हेरेर हुन्छ। अब जस्तै हामीले टाढाको फोटो खिचिरहेछौँ भने चाहिँ हामीले अब फ्ल्यास पावर धेरै बढाउनु पर्ने पनि हुनसक्छ, जस्तै 1/4, 1/2 हाल्नुपर्ने हुनसक्छ भने अब होइन अब खालि फिल लाइट मात्रै दिने, हल्का स्याडो कट गर्ने र हल्का फ्ल्यासको हल्का पावरमा दिने हामीले यसरी फ्ल्यास पावर घटाउँदै जान पनि सक्छौँ। यसरी विभिन्न यो सेटिङ अब यो सिचुएसन हेरेर हामीले घटाउने बढाउने गर्न सक्छौँ। भने अब अर्को छ यहाँ यसमा जुम छ। यहाँ अब यो जुम चाहिँ इट रिलेट टु द लेन्सको फोकल लेन्थ। अब हामीले कति अब वाइड एङ्गलमा लिएको छौँ भने 24 राख्नु पऱ्यो। अब त्यसै गरी अब जुम फोकल लेन्थ कति गरिरहेको छ त्यही हिसाबले मिमिक हिसाबले अब त्यहीसँग सिङ्क्रोनाइज गरेर हामीले यो जुम त्यही हिसाबले बढाउने घटाउने गर्न सक्छौँ। फोकल लेन्थ कति छ त्यही हिसाबले गर्न सक्छौँ। त्यसै गरी अर्को छ यो बटन। अब नर्मली चाहिँ हाम्रो फ्ल्यास चाहिँ कस्तो हुन्छ भन्दाखेरि फ्ल्यास इनेबल गर्ने बित्तिकै हाम्रो सटर स्पिड 1/200 भन्दा माथि लानु हुँदैन। जस्तै 1/250 त्यो गर्न नमिल्ने हुन्छ, किनभने जुन हिसाबले क्यामेराको सटर ओपन हुने टाइम र यो फ्ल्यासको पावर दिने टाइम सिङ्क हुनुपर्छ। त्यो सिङ्क चाहिँ अब 1/200 भन्दा माथि गयो भने नहुनसक्छ। त्यसैले हामीले त्यो सिङ्क नहुने हुनाले अब 1/200 माथि 1/300, 1/400 राखेर फोटो खिच्यो भने चाहिँ फोटो चाहिँ फ्रेममा चाहिँ हाफ चाहिँ कालो आउने गर्छ, फ्रेमको हाफ चाहिँ कालो आउने गर्छ। त्यसैले अब त्यो चिजलाई चाहिँ कम्पेन्सेट गर्नलाई चाहिँ यहाँ एउटा हाई स्पिड सिङ्क भन्ने हुन्छ। यो हाई स्पिड सिङ्क इनेबल गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि हामीले हाई सटर स्पिडमा पनि फोटो खिच्न सक्छौँ। भनेको हामीले 1/250, 1/320, 1/400, 1/500 गरेर हामीले कतिसम्म सिङ्क हुन्छ यो फ्ल्यासको मोडल अनुसारले हामीले फ्ल्यास स्पिड बढाउन पनि सक्छौँ यदि हाई स्पिड सिङ्क इनेबल गऱ्यो भने। अब यो हाई स्पिड सिङ्क भएको फ्ल्यास चाहिँ अलिकति महँगो हुने गर्छ। त्यसैले यो मोडलमा हेर्नुभयो भने यसमा चाहिँ हाई स्पिड सिङ्क छैन भने यो मोडलमा चाहिँ हाई स्पिड सिङ्क पनि छ। त्यसैले हाई स्पिड सिङ्क विथ इटिजिएल भएको क्यामेरा चाहिँ अलिकति फ्ल्यास चाहिँ अलिकति महँगो हुने गर्छ। तर हामीले किन्दाखेरि चाहिँ हाई स्पिड सिङ्क भएको फ्ल्यास किन्दै राम्रो। अब त्यसै गरी अर्को छ यहाँ हाम्रो मोडमा मल्टी भन्ने छ। अब यो मल्टी भन्ने मोडमा चाहिँ हामी यो नर्मली चाहिँ विभिन्न अब कलरफुल लाइटहरू भएको कन्डिसनमा चाहिँ यो मोड राखेर खिच्दाखेरि चाहिँ अलिकति राम्रो हुने गर्छ फोटो। जस्तै डिस्को लाइटहरूमा त्यस्तो कन्डिसनमा चाहिँ हामीले यो मोड राखेर पनि यसरी खिच्न सक्छौँ। यो चाहिँ अब फ्ल्यासको विभिन्न सेटिङको कुरो भयो। अब अर्को भनेको हामीले फ्ल्यास किन्दाखेरि चाहिँ यो फ्ल्यासको हेड यो चाहिँ यसरी घुमाउन मिल्ने हुनुपर्छ। अब यसको हेड चाहिँ 360 डिग्री नै घुम्छ यसरी। अर्को यसरी एङ्गल चाहिँ यसरी यो एङ्गल चाहिँ यसरी कति डिग्री राख्ने भनेर यसरी हामीले राख्न सक्छौँ। जस्तै यसमा यसरी
45 डिग्री कति डिग्री राख्ने भने हामीले राख्न सक्छौँ। अब बाउन्स गऱ्यो भने यसरी भर्टिकल राख्नु पऱ्यो, 45 डिग्री राख्छौँ। साइडबाट बाउन्स गराउनु पनि सक्छौँ, यसरी पछाडि फर्काएर पनि गर्न सक्छौँ। अब यस्तो खालको हुनु पऱ्यो। अब यसको केसमा चाहिँ यहाँ बटन छैन। अब क्याननको फ्ल्यास तपाईँले किन्नुभयो भने चाहिँ यसरी बटन, यहाँ बटन हुन्छ, बटन थिचेर यसरी चलाउनु पर्ने हुन्छ, यसरी चलाउनु पर्ने हुन्छ। अब यसरी चाहिँ हामीले यो फ्ल्यास चाहिँ हामीले विभिन्न एङ्गलमा बाउन्स गराएर पनि फोटो खिच्न सक्छौँ। अर्को छ फ्ल्यासमा यो बाउन्स कार्ड। यो बाउन्स कार्डले चाहिँ हामीलाई अब कहिलेकाहीँ अब सिलिङ धेरै माथि भइरहेको अथवा व्हाइट सिलिङ नभएको कन्डिसनमा हामीले बाउन्स कार्डलाई यसरी राखेर पनि फोटो खिच्न सक्छौँ। अब यो बाउन्स कार्ड यसरी राख्दाखेरि चाहिँ यसले लाइट, कतिपय लाइट चाहिँ यसरी अगाडि पनि फाल्ने गर्छ। अब यो बाउन्स कार्ड नहुँदाखेरि माथि लाइट यसरी माथि गएर बाउन्स भएर तल आउने गर्छ भने यसको यो भयो भने चाहिँ के एमाउन्ट अफ लाइट चाहिँ डाइरेक्ट अगाडि पनि जाने गर्छ, यसरी एङ्गलमा, यसरी डाइरेक्ट त होइन, यसरी एङ्गलमा जाने गर्छ। यसले एक्स्ट्रा लाइट एड अन गर्ने गर्छ र फोटो अलिकति राम्रो हुने गर्छ। त्यसै गरी अर्को हाम्रो यहाँ डिफ्युजर पनि युज गर्न सक्छौँ। यो डिफ्युजर यसले चाहिँ लाइट डिस्पर्स गरिदिन्छ। त्यसै गरी हामीले अर्को एक्सटर्नल डिफ्युजर यसरी पनि युज गर्न सक्छौँ। यसले पनि लाइट अलिकति डिस्पर्स गर्ने गर्छ। यसरी डिफ्युजरले केही हदसम्म फ्ल्यासको इन्टेन्सिटी, लाइटको इन्टेन्सिटी घटाउने पनि गर्छ। रातो कलरको यो चाहिँ अक्जिलरी लाइट इमिसन युनिट र स्लेप सेन्सर। र अक्जिलरी लाइट इमिसन युनिटले चाहिँ हामीले फोकस गर्दाखेरि यहाँबाट लाइट, रातो कलरको लाइट फाल्ने गर्छ भने स्लेप सेन्सरले चाहिँ जब यो फ्ल्यास चाहिँ स्लेप मोडमा छ भने फ्ल्यास लाइट चेन्ज गरेर यो फ्ल्यासले पनि फ्ल्यास लाइट फाल्ने गर्छ। यो अहिलेलाई चाहिँ यो फ्ल्यासको बटन्सको बारेमा चाहिँ यति नै हो। मैले यो डेमोको लागि सबै प्लेसमेन्ट गरिदिएको छु। अब क्यामेरामा प्लेसमेन्ट गरिदिएको छु र एमबिएन लाइट र आर्टिफिसियल ल्याम्प लाइटको फिल इफेक्ट चेक गर्नलाई मैले ल्याम्प पनि बालिदिइसकेको छु। राम्रो लाइट इफेक्ट दिनको लागि अथवा फ्ल्यासको इक्वल डिस्ट्रिब्युसन अफ लाइट गर्नको लागि हामीले चाहिँ फ्ल्यासलाई चाहिँ यसलाई बाउन्स गरिदिनु पऱ्यो। यसरी फ्ल्यासको एरिया बढ्छ भनेको अहिले हाम्रो फ्ल्यासको एरिया सिलिङले बढाइदिएको छ, किनभने मेरो सिलिङ वाइट छ, कम्प्लिटली वाइट भएकोले वाइट सिलिङले चाहिँ लाइट डिस्पर्स पनि गरिदिन्छ र लाइटलाई सफ्ट पनि गरिदिन्छ। अहिले मैले सेटिङ चाहिँ सटर स्पिड 1/200, एपरेचर 3.5 र आइएसओ 320 राखेको छु र फ्ल्यास पावर 1/1 छ। अब फर्स्ट सटर क्लिक गर्छु म। फर्स्ट सटर क्लिक गर्दाखेरि यसमा इमेज कम्प्लिटली वाइट देखिएको छ। यो इमेजमा चाहिँ कम्प्लिटली फ्ल्यास लाइटले डोमिनेट गरेको जस्तो देखिन्छ। त्यसैले म अब दोस्रो फोटो क्लिक गर्छु। अब दोस्रो फोटो क्लिक गर्नलाई मैले एपरेचर ओपनिङ घटाइदिएको छु, भनेको एपरेचर नम्बर f3.5 बाट f5 राखिदिन्छु र दोस्रो सटर क्लिक गर्छु। अब यसमा एपरेचर नम्बर बढ्ने बित्तिकै यो इमेजमा चाहिँ फ्ल्यासको पावर पनि कन्ट्रोल भएको छ। मतलब जुन हिसाबको इन्टेन्सिटी पहिलो इमेजमा थियो त्यो फ्ल्यासको इन्टेन्सिटी दोस्रो इमेजमा घटेको छ। तर जुन त्यो ल्याम्पले दिने एम्बियन्स लाइट छ त्यसलाई चाहिँ स्टिल पनि फ्ल्यासले कट गरिरहेको छ, भनेको त्यो लाइटले दिनुपर्ने जुन लाइटिङ इफेक्ट छ त्यो यसमा फ्ल्यासले कट गरिदिएको छ। त्यसै गरी जुन विन्डोबाट आइरहेको लाइट छ त्यसलाई पनि फ्ल्यासले कट गरिदिरहेको छ फुल फ्ल्यास पावर भएकोले। अब म फेरि अर्को एपरेचर 6.3 राख्छु र अर्को सटर क्लिक गर्छु। अब एपरेचर नम्बर बढाउँदै जाँदाखेरि ओभरअल एक्सपोजर नै डाउन भएको छ, भनेको अन्डर एक्सपोज जस्तो भएको छ। यसबाट थाहा हुन्छ कि एपरेचरले चाहिँ ओभरअल एक्सपोजरै कन्ट्रोल गरिदिन्छ। इभन द फ्ल्यासको पावर हाई राख्दाखेरि पनि एपरेचर नम्बर हामीले बढाउँदै जाँदाखेरि चाहिँ यो ओभरअल इमेजको एक्सपोजरै डाउन भएको जस्तो देखिन्छ। अब म यो त भयो एपरेचरको भयो। अब म आइएसओ चेन्ज गरेर हेर्छु। अहिले आइएसओ हाम्रो 320 छ र f4 राखौँ। f4 राखेर अब म सटर क्लिक गर्दाखेरि यसमा इमेज कम्प्लिटली वाइट वास छ हैन, कम्प्लिटली फ्ल्यासले ओभरअल लाइट डोमिनेट गरेको छ। अब म आइएसओ घटाउँछु। आइएसओलाई 320 बाट 250 मा ल्याउँछु र फोटो क्लिक गर्छु। एक्सपोजर अलिकति डाउन भएको जस्तो देखिन्छ। अब म अर्को सटर क्लिक गर्छु। यसमा आइएसओ म 125 राख्छु।
अन्डर एक्सपोज जस्तो भएको छ। फेरि म अर्को यसलाई आइएसओलाई 100 राखिदिन्छु। फुल फ्ल्यास पावर हुँदाखेरि पनि फोटो अन्डर एक्सपोज जस्तो देखिरहेको छ। अब यसबाट के प्रुभ हुन्छ भन्दाखेरि हाम्रो एपरेचर र आइएसओले चाहिँ ओभरअल एक्सपोजरै कन्ट्रोल गर्ने गर्छ, इभन फ्ल्यास पावर हाई नै राख्दाखेरि पनि। अब सटर स्पिड चेन्ज गरेर हामी फोटो खिच्छौँ, त्यसैले पहिला सुरुमा चाहिँ सटर स्पिडलाई 1/200 राखौँ र एपरेचर ओपनिङ छ 3.5 र आइएसओ 320 छ। अब यसमा यो फ्ल्यास पावर चाहिँ 1/4 छ भने अब यो सेटिङमा पहिलो सटर क्लिक गरेर हेरौँ। पहिलो सटर क्लिक गर्दाखेरि यहाँनिर चाहिँ जुन यो ल्याम्पको लाइटको एम्बियन्स इफेक्ट छ त्यो खासै देखिएको छैन। विन्डोको एम्बियन्स ठिकै देखेछ। अब त्यसैले म अब दोस्रो सटर क्लिक गर्छु। यसमा म सटर स्पिड हल्का घटाइदिन्छु, 1/125 अफ द सेकेन्ड राखिदिन्छु र दोस्रो सटर क्लिक गर्छु। अब यसमा हेर्दाखेरि पनि खासै इम्प्रुभमेन्ट भएको जस्तो देखिँदैन। ल्याम्पको लाइटले खासै यो इमेजमा चाहिँ इन्भल्भमेन्ट देखाएको छैन। त्यसैले अब म अर्को सटर क्लिक गर्छु, तर यो इमेजमा फ्ल्यासको पावर रिमेन्स द सेम। खासै सटर स्पिड घटाएर फ्ल्यासको इन्टेन्सिटीमा खासै चेन्ज आएको छैन। अब यसलाई 1/180 मा राखेर 1/80 मा राखेर अब हेरौँ। अब चाहिँ यो ल्याम्पको पनि एम्बियन्स लाइट इफेक्ट हल्का इन्क्लुड भएको जस्तो देखिन्छ। अब अर्को सटर क्लिक गरौँ। अर्कोमा चाहिँ 1/140 राखेर हेरौँ। अब यसमा हेर्दाखेरि फ्ल्यासको इन्टेन्सिटी रिमेन्स द सेम। विन्डोको एम्बियन्स लाइट र ल्याम्पको एम्बियन्स लाइट इन्क्लुड भएको जस्तो देखिन्छ। त्यसैले हामीले यसरी चाहिँ विभिन्न एपरेचर, आइएसओ र सटर स्पिडको रोल कस्तो हुन्छ भन्ने कुरा अब यो विभिन्न हामीले यो डेमोबाट थाहा हुन्छ। अब मलाई अब यो ल्याम्पको एक्सपोजर पनि यो इमेजमा इन्क्लुड गर्नु छ र विन्डोको फिल लाइट पनि इन्क्लुड गर्नु छ र यो भर्याङ र बाँकी सबै कुरालाई चाहिँ करेक्ट एक्सपोजरमा ल्याउने गरी फोटो खिच्नु छ भने चाहिँ पहिला मैले चाहिँ अब यसमा चाहिँ यो विन्डोको एक्सपोजरमा पहिला चेक गर्नु पऱ्यो। त्यसैले यो विन्डोको मिटरिङ चेक गर्नु पऱ्यो। अब विन्डोको कुरा भने यो मेन सोर्स अफ लाइट जस्तो देखेकोले यो हल्का ओभर एक्सपोज भयो भने केही फरक पर्दैन। त्यसैले मैले यसमा चाहिँ 1 स्टप बढी नै राखिदिएको छु। र अब भर्याङको एक्सपोजर चेक गर्दाखेरि चाहिँ भर्याङ चाहिँ हल्का अन्डर एक्सपोज छ, तर यो ठिकै छ भने अब ल्याम्पको एक्सपोजर चेक गर्दाखेरि ल्याम्प पनि ठिकै मिटरिङमा देखिन्छ, बिचमै देखिन्छ। अब यसमा मैले फ्ल्यास पावर चाहिँ अब बढी राखेँ भने चाहिँ यो एम्बियन्ट इफेक्ट फ्ल्यास पावरले किल गर्न सक्छ। त्यसैले म फ्ल्यास पावर हल्का घटाइदिन्छु फिल इफेक्ट मात्र दिनको लागि र म सटर क्लिक गर्छु यसरी। यो सेटिङमा चाहिँ यो एक्सपोजर ठिकै देखिन्छ। यसरी चाहिँ हामीले फ्ल्यास इन्क्लुड गरेर र एम्बियन्स लाइटलाई पनि इन्क्लुड गर्ने हिसाबले चाहिँ फोटो खिच्नलाई चाहिँ हामीले यो सेटिङमा यो कन्डिसनमा फोटो खिचेका छौँ। त्यसैले अब हामीलाई एम्बियन्स लाइटलाई इन्क्लुड गर्नु छ भने चाहिँ सकेसम्म फ्ल्यास पावर चाहिँ कम गर्नु पर्यो। भने हामीलाई एम्बियन्स लाइट इन्क्लुड गर्नु छैन भने चाहिँ यो फ्ल्यास पावरलाई चाहिँ हामीले बढाउन पनि सक्छौँ। लो लाइट फोटोग्राफी गर्दाखेरि अथवा नाइट फोटोग्राफी गर्दाखेरि हामीले चाहिँ सकेसम्म फ्ल्यास पावर चाहिँ कम राखेर एम्बियन्स लाइटलाई इन्क्लुड गरेर फोटो खिच्यो भने चाहिँ फोटो राम्रो आउने गर्छ। अब यो डे लाइटमा चाहिँ फ्ल्यास पावर इन्क्लुड गरेर गर्ने डेमो चाहिँ यति नै हो। त्यसै गरी हामी अर्को अब इभिनिङ लाइटमा अथवा लो लाइट कन्डिसनमा फ्ल्यास पावर राखेर कसरी फोटो खिच्ने भन्ने पनि हेर्छौँ। यो फोटो मैले राति खिचेको फोटो हो। यसमा मेन सोर्स अफ लाइट भनेको सिलिङको झुमर र ब्याकग्राउन्डको ल्याम्प हो भने फ्ल्यास लाइट भइहाल्यो। यसमा फ्ल्यास पावर चाहिँ 1/4 छ र सटर स्पिड 1/160 छ। यसमा चाहिँ अलिकति फ्ल्यास डोमिनेटेड जस्तो देखिन्छ यो इमेज।
र यसमा सिलिङको लाइट र ल्याम्पको इफेक्ट खासै देखेको छैन। त्यसै गरी यो अर्को फोटो छ, यसमा चाहिँ फ्ल्यास पावर 1/8 राखेको छ र बाँकी सेटिङ सेम हो। त्यसैले अलिकति यो सिलिङको झुमर र ल्याम्पको इफेक्ट देखिन्छ। त्यसै गरी यो अर्को फोटो छ, यसमा चाहिँ मैले सटर स्पिड 1/100 र फ्ल्यास पावर 1/16 राखेको छु। त्यसैले यसमा चाहिँ ल्याम्पको इफेक्ट र सिलिङको झुमर यिनीहरूको इफेक्ट राम्रोसित देखिन्छ र त्यो मोमेन्टको फिल इफेक्ट पनि दिन खोजेको जस्तो देखिन्छ। त्यसै गरी यो अर्को फोटो छ, यसमा मैले फ्ल्यासलाई चाहिँ स्ट्यान्डमा राखेर 6 फिट माथिबाट लो एङ्गल ट्रिगर गरेको छु भने यसको सेटिङको कुरा गर्ने हो भने चाहिँ F10 छ र सटर स्पिड 1/200 छ र ISO 250 छ, फ्ल्यास पावर 1/2 छ। यो इभिनिङमा खिचेको फोटो हो, तर यसमा चाहिँ F नम्बर हाई भएकोले यो अलिकति लोकी फोटो जस्तो देखेको छ, यो राति खिचेको जस्तो देखिन्छ। त्यसैले यो अलि इन्ट्रेस्टिङ देखेको छ यो फोटो। त्यसै गरी अर्को फोटो छ, यो चाहिँ ब्राइड र ग्रुमको फोटो हो र यसमा चाहिँ ब्याकग्राउन्डमा सनलाइट देखिन्छ। त्यसैले यो फोटो एन्टी लाइट फोटो हो। त्यसैले एन्टी लाइटलाई कट गर्नलाई चाहिँ मैले फ्ल्यासको हेल्प लिएको छु र फ्ल्यासलाई चाहिँ मैले स्ट्यान्डमा राखेर टप एङ्गलबाट फ्ल्यास लाइट दिएको छु ट्रिगर युज गरेर। र यो फ्ल्यास लाइट र ब्याकग्राउन्डको सनलाइटको कम्बिनेसनले गर्दा यो फोटो चाहिँ अलिकति राम्रो देखिएको छ। त्यसै गरी यो अर्को फोटो छ, यो फोटोमा चाहिँ मैले कालो ब्याकड्रप युज गरेको छु ब्याकग्राउन्डमा भने फ्ल्यासलाई चाहिँ फेसको राइट साइडमा राखेको छु र यो फ्ल्यास पावर ट्रिगर युज गरेर खिच्दाखेरि यो फेसमा चाहिँ हाफ पोर्सन अफ अ फेस कम्प्लिटली एक्सपोज छ भने हाफ पोर्सन अफ फेस चाहिँ स्याडो इफेक्ट छ भनेको अन्डर एक्सपोज छ र यसरी चाहिँ यो कम्बिनेसनले गर्दाखेरि यो फोटो एकदमै आई क्याची भएको छ र यसले डिफ्रेन्ट लुक दिन खोजेको छ। यसरी चाहिँ हामीले विभिन्न फ्ल्यास पावरहरू युज गरेर फ्ल्यासलाई बाउन्सिङ इफेक्ट दिएर फ्ल्यासको पोजिसन चेन्ज गरेर हामीले फोटो खिच्न सक्छौँ र फोटोमा चाहिँ फ्ल्यासको इफेक्ट दिएर इन्ट्रेस्टिङ फोटोहरू खिच्न सक्छौँ। त्यसैले विभिन्न फ्ल्यास पावर र एङ्गलहरू युज गरेर फ्ल्यास फोटोग्राफी गर्न सक्छौँ र हामीले फ्ल्यास फोटोग्राफीबाट पनि धेरै क्रिएटिभिटी देखाउन सक्छौँ। त हेरिहाल्नुभयो तपाईँहरूले यो एक्सटर्नल फ्ल्यासलाई कसरी हामीले युज गर्ने र यसको विभिन्न फ्ल्यास पावरमा चाहिँ कस्तो इमेजमा कस्तो इफेक्ट आउँछ, कसरी हामीले टोटली एम्बिएन्ट लाइटलाई डोमिनेट गर्ने फ्ल्यासले र कसरी हामीले एम्बिएन्ट लाइटलाई चाहिँ त्यो इन्भाइरोमेन्टमा इन्भल्भमेन्ट गराएर चाहिँ त्यो फिल इफेक्ट ल्याउने, कसरी हामीले त्यो लाइभ मोमेन्टलाई चाहिँ क्याप्चर गर्दाखेरि चाहिँ त्यो मोमेन्टको फिल इफेक्ट ल्याउनको लागि चाहिँ कसरी हामीले क्यामेरा सेटिङ गर्ने र कसरी फ्ल्यास पावरलाई कन्ट्रोल गर्ने भन्ने कुरा हेऱ्यौँ। त्यसैले अब यो फ्ल्यास फोटोग्राफी गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ हामीले यो सटर स्पिड, एपरेचर, आइएसओको कन्ट्रोलमा फोटो खिच्नु पर्यो र फ्ल्यास पावरलाई सकेसम्म कमभन्दा कम राखेरै फोटो खिच्दा चाहिँ फोटो राम्रो हुने गर्छ। अब फ्ल्यास फोटोग्राफीको कुरा गर्दाखेरि यो धेरै भेग छ। यो फ्ल्यास फोटोग्राफी हामीले विभिन्न तरिकाले फ्ल्यास फोटोग्राफीहरू गर्न सक्छौँ। अहिलेलाई चाहिँ मैले यो एपिसोडमा चाहिँ बेसिकल्ली फ्ल्यास फोटोग्राफी कसरी गर्ने भन्ने कुरा गरेको हो। अब फर्दर म अर्को नेक्स्ट एपिसोडमा चाहिँ अब लोकी फ्ल्यास फोटोग्राफी कसरी गर्ने भन्ने कुराहरू, त्यसै गरी हामीले डे लाइटमा चाहिँ कसरी फ्ल्यास फोटोग्राफी गर्ने भन्ने कुरा म अर्को एपिसोडमा गर्ने नै छु। आजलाई चाहिँ बेसिक फ्ल्यास फोटोग्राफीको बारेमा यति नै हो। आशा लाग्छ तपाईँले यो भिडियोबाट केही न केही सिक्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने चाहिँ प्लिज लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, ताकि मैले अर्को भिडियो हाल्दाखेरि तपाईँले पहिला थाहा पाउनुहुन्छ। यदि तपाईँलाई यो फोटोग्राफी सम्बन्धी केही जिज्ञासा छ भने मलाई तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको जवाफ दिने नै छु। त्यसैले धेरैभन्दा धेरै तपाईँ फ्ल्यास फोटोग्राफी गर्नुहोला र धेरै यो फ्ल्यास फोटोग्राफी गरिसकेपछि हुन्छ तपाईँहरूलाई। त्यसैले इन्जोय योर डे अनि ह्याप्पी सुटिङ।